नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा पुगेका 30वटा कम्पनीहरूको आइपिओ बारेमा जानकारी दिनेछु। कुन कुन कम्पनीको कति आइपिओ आउँदैछ त्यसको बारेमा पनि म तपाईहरूलाई यस भिडियोमा दिनेछु र कुन कम्पनीको कुन आइपिओ कहिले आउँदैछ यसको बारेमा पनि चर्चा हुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र नेपाली शेयर बजार सम्बन्धी तपाईकै केही प्रश्न भए यही भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। अब भिडियो सुरु गरौँ। प्रतिकिता 100 रुपियाँको दरले प्राथमिक शेयर निष्कासन आइपिओमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने पैसाको जोहो गर्न लागिहाल्नुहोस्। सर्वसाधारणका लागि विभिन्न क्षेत्रमा 30 कम्पनीले आइपिओ जारी गर्न थालेका छन्। आइपिओको अनुमतिका लागि ती कम्पनीले नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन् र बोर्डबाट अनुमति पाएपछि ती कम्पनीको सेयर बजारमा आउनेछ। दोस्रो, बजार अपेक्षित रूपमा बढ्न नसकिरहेको बेला आइपिओमा लगानी गरेर आफ्नो पुँजी सही ठाउँमा व्यवस्थापन गर्न सेयर लगानीकर्ताले राम्रो अप्सन पाउने भएका छन्। धितोपत्र बोर्डबाट अनुमति पाएको 2 महिनाभित्र सेयर निष्कासन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। यसका आधारमा अबको 2 महिनाभित्र नै 2 दर्जनभन्दा बढी कम्पनीको आइपिओ बजारमा आउने जानकारहरू बताउँछन्। आइतबारसम्म धितोपत्र बोर्डमा आवेदन दिएका विभिन्न क्षेत्रका 30 कम्पनीले 6 अर्ब 64 करोड 65 लाख 51,400 रुपियाँ बराबरको 6 करोड 43 लाख 78,644 किता आइपिओ निष्कासन गर्न लागेका हुन्। सेयर निष्कासनका लागि आवेदन दिएका 30 कम्पनीमध्ये 16वटा जलविद्युत क्षेत्रका कम्पनी छन्। त्यसैगरी बिमा र होटेल एन्ड टुरिज्मका 2वटा, लघुवित्त र अन्य उत्पादन तथा प्रशोधन क्षेत्रका 3वटा र एउटा इन्भेस्टमेन्ट कम्पनी छ। हाल सेयर निष्कासन अनुमति प्रक्रियामा रहेका जलविद्युत कम्पनीमध्ये धेरै जसोले स्थानीय र बाँकीले सर्वसाधारणका लागि सेयर निष्कासन गर्न लागेका छन् र सेयर बजारमा 49वटा जलविद्युत कम्पनीहरू सूचीकृत छन्। सेयर निष्कासन गरिसकेपछि सूचीकृत नभएका निष्कासन तयारीमा रहेका र निष्कासन अनुमतिका लागि आवेदन दिएका कम्पनीको सङ्ख्या हेर्दा चालु आर्थिक वर्षभित्रै सेयर बजारमा सूचीकृत कम्पनी सङ्ख्या उल्लेख्य रूपमा बढेर 70 भन्दा बढी पुग्ने जानकारहरू बताउँछन्। नेपालमा निर्माणको चरणमा धेरै जलविद्युत कम्पनी रहेकाले पनि पछिल्लो दिनमा सेयर जारी गर्ने मध्ये धेरै जलविद्युत कम्पनीहरू देखिएका छन्। नेपाली पुँजी बजारमा बैंक तथा वित्तीय संस्थाको प्रभुत्व बिस्तारै घट्दो क्रममा छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्था र बिमाको हिस्सा घट्दै जानु र जलविद्युत लगायत अन्य उपसमूहको हिस्सा बढ्दै जानुले पनि यो पुष्टि हुन्छ। विगतका वर्षमा पुँजी बजारमा बैंक तथा वित्तीय संस्था र बिमा कम्पनीहरूको हिस्सा 80 देखि 90% सम्म थियो। यद्यपि पछिल्लो वर्षमा यस्तो हिस्सा घट्दो क्रममा छ। जसअनुसार गत जेठसम्म सूचीकृत कम्पनीहरूमध्ये बैंक तथा वित्तीय संस्था र बिमा कम्पनीको धितोपत्रको बजारमा पुँजीकरण हिस्सा 67.7% रहेको छ। गत जेठसम्म जलविद्युत कम्पनीमा आबद्ध रहेका जलविद्युत उपसमूहको हिस्सा 10.8% छ। अघिल्लो वर्षको जेठसम्म यस्तो हिस्सा 6.5% थियो। जलविद्युत कम्पनीले 10% सेयर आयोजना प्रभावित स्थानीयलाई दिनुपर्छ र स्थानीयलाई सेयर बाँडफाँडपछि सर्वसाधारणका लागि सेयर निष्कासन गर्नुपर्छ। नयाँ व्यवस्था अनुसार जलविद्युत लगायत उत्पादनमूलक क्षेत्रका कम्पनीले आयोजना प्रभावित बाहेक थप कम्पनीमा 10% सेयर सर्वसाधारणलाई निष्कासन गर्नुपर्छ। सेयर बजारमा अपेक्षित रूपमा उत्पादनमूलक वास्तविक क्षेत्रका कम्पनी भित्राउन नसकेको आरोप सरकार र नियामक निकायलाई लाग्ने गरेको छ। जलविद्युत कम्पनीको सङ्ख्या बढेसँगै सेयर बजारमा वित्तीय क्षेत्रका कम्पनीको प्रभुत्व घट्ने जानकारहरू बताउँछन्। पछिल्लो समय उत्पादन तथा प्रशोधन, होटेल तथा टुरिज्म लगायत वास्तविक क्षेत्रका कम्पनीले पनि सेयर जारी गर्ने क्रम बढेको छ। चालु आर्थिक वर्षको बजेटमा सरकारले 1 अर्ब वा त्यसभन्दा बढी चुक्त पुँजी भएका र वार्षिक 5 अर्ब रुपियाँ भन्दा बढी कारोबार हुने कम्पनी अनिवार्य रूपमा सेयर जारी गरेर दोस्रो बजारमा सूचीकृत हुनुपर्ने व्यवस्था गरेको छ। उक्त व्यवस्था कार्यान्वयनमा आए धेरै कम्पनी दोस्रो बजारमा सूचीकृत हुनुपर्नेछ। अब हामीले कुन कुन कम्पनीको आइपिओ आउँदैछ त यसको बारेमा पनि चर्चा गरौँ। नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेका कम्पनीहरूको बारेमा अब हामीले जानकारी दिँदैछौँ। नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको कम्पनी हो रिलायबल लाइफ इन्सुरेन्स कम्पनी। यस कम्पनीले प्रतिकिता 212 को दरले 60 लाख किता आइपिओ जारी गर्न लागेको छ।
र यसलाई नेपाल धितोपत्र बोर्डले स्वीकृति दिएपछि यस कम्पनीको आइपिओ तपाईँहरूले भर्न पाउनुहुनेछ। त्यसैगरी नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको कम्पनी हो कुथेली बुखारी साना जलविद्युत कम्पनी। यस कम्पनीले भने 2,43,735 किता आइपिओ जारी गर्न लागेको हो। यस कम्पनीले यसमध्येबाट केही प्रतिशत स्थानीय बासिन्दा र सर्वसाधारणका लागि कम्पनीले जारी गर्नेछ र यस कम्पनीले भने प्रति किता रु 100 को दरले आइपिओ जारी गर्न लागेको हो। त्यसैगरी आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको अर्को कम्पनी हो मुक्तिनाथ कृषि कम्पनी। यस कम्पनीले प्रति किता रु 100 को दरले 4 लाख किता आइपिओ बिक्री गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा पुगेको र नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको अर्को कम्पनी हो हाथोई इन्भेस्टमेन्ट कम्पनी। यस कम्पनीको आइपिओ तपाईँहरूले प्रति किता 50 को दरले भर्न पाउनुहुनेछ। यस कम्पनीले प्रति किता 50 को दरले 29,25,000 किता आइपिओ जारी गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा पुगेको अर्को कम्पनी हो सिटी होटेल। यस कम्पनीले प्रति किता रु 100 को दरले 16,74,000 किता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ मायाखोला जलविद्युत कम्पनी। यस कम्पनीले पनि आइपिओ निष्कासनको लागि अनुमति माग्न नेपाल धितोपत्र बोर्डमा निवेदन दिइसकेको छ र यस कम्पनीले प्रति किता रु 100 को दरले 34 लाख किता आइपिओ जारी गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको र नेपाल धितोपत्र बोर्डमा आइपिओ लागि अनुमति दिएको अर्को कम्पनी हो भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी। यस कम्पनीको आइपिओ पनि प्रति किता रु 100 को दरले 16,32,160 किता आइपिओ जारी हुनेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको अर्को कम्पनी हो मकर जितुमाया सूरी जलविद्युत कम्पनी। यस कम्पनीको आइपिओ प्रति किता रु 100 को दरले 22,80,000 किता आइपिओ जारी हुनेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको अर्को कम्पनी हो बिपिडब्ल्यू लघुवित्त कम्पनी र बिपिडब्ल्यू लघुवित्त कम्पनीको आइपिओ पनि प्रति किता रु 100 को दरले 97,000 किता आइपिओ जारी हुनेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको अर्को कम्पनी हो इनोवा हाइड्रो पावर कम्पनी। यस कम्पनीको प्रति किता रु 100 को दरले 18 लाख किता आइपिओ जारी हुनेछ। त्यसैगरी नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको अर्को कम्पनी हो शुभम पावर। यस कम्पनीको पनि प्रति किता रु 100 को दरले 5,80,580 किता आइपिओ जारी हुनेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो सुपर माइती हाइड्रो पावर कम्पनी। यस कम्पनीको पनि प्रति किता रु 100 को दरले 31,50,000 किता आइपिओ जारी हुनेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ सानिमा मिडिल तमोर कम्पनी। यस कम्पनीको पनि प्रति किता रु 100 को दरले आइपिओ आउनेछ। यस कम्पनीले भने 83,31,250 किता आइपिओ ल्याउनेछ र यस कम्पनीको आइपिओ धेरैजनाको हात खाली भने हुने छैन र धेरैलाई पर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ रावा इनर्जी डेभलपमेन्ट कम्पनी। यस कम्पनीले पनि प्रति किता रु 100 को दरले 8,40,000 किता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ ट्रेड टावर। यस कम्पनीले पनि प्रति किता रु 100 को दरले 11,58,980 किता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी हो सर्वोत्तम सिमेन्ट। यस कम्पनीको पनि आइपिओ आउनेछ र यस कम्पनीले भने बुक बिल्डिङ मेथडबाट आइपिओ जारी गर्नेछ र यस कम्पनीले 24 लाख किता आइपिओ ल्याउनेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ अपर साङ्गी हाइड्रो पावर कम्पनी। यस कम्पनीको आइपिओ प्रति किता रु 100 को दरले 8,70,000 किता आइपिओ आउनेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ रिलायन्स स्पिनिङ मिल्स कम्पनी। यस कम्पनीले बुक बिल्डिङबाट आइपिओ जारी गर्नेछ जसले 7,70,640 किता आइपिओ ल्याउनेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ घोराई सिमेन्ट। यस कम्पनीको आइपिओ प्रिमियम मूल्यमा आउनेछ। यस कम्पनीले 79,43,801 किता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ डिस मिडिया नेटवर्क। यस कम्पनीले पनि आइपिओ प्रिमियम मूल्यमा ल्याउनेछ। यस कम्पनीले 23,85,929 किता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ आइएमई लाइफ इन्सुरेन्स कम्पनी। यस कम्पनीले पनि आइपिओ प्रिमियम मूल्यमा जारी गर्नेछ र यस कम्पनीले 60 लाख किता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ 3 स्टार हाइड्रो पावर कम्पनी। यस कम्पनीले प्रति किता रु 100 को दरले 12,31,250 किता आइपिओ ल्याउनेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ आत्मनिर्भर लघुवित्त कम्पनी। यस कम्पनीले पनि प्रति किता रु 100 को दरले 2,03,380 किता आइपिओ ल्याउनेछ।
त्यसैगरी अर्को कम्पनी रहेको छ सुपरमाई हाइड्रो पावर लिमिटेड कम्पनी। यस कम्पनीले पनि प्रतियोगिता रु 100 को दरले 10 लाख किता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ मैलुङ हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको छ र यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 35,31,000 किता आइपिओ ल्याउनेछ। त्यसैगरी अर्को कम्पनी हो पिपल्स हाइड्रो पावर कम्पनी। यस कम्पनीको आइपिओ पनि प्रतियोगिता रु 100 को दरले 80 लाख किता आउनेछ। त्यसैगरी अर्को कम्पनी हो बाराई हाइड्रो पावर कम्पनी। यस कम्पनीको आइपिओ पनि प्रतियोगिता रु 100 को दरले 7 लाख किता आइपिओ आउनेछ। त्यसैगरी अर्को कम्पनी हो एसियन हाइड्रो पावर कम्पनी। यस कम्पनीको आइपिओ पनि प्रतियोगिता रु 100 को दरले 11,80,000 किता आइपिओ आउनेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ कालिन्चोक दर्शन कम्पनी। यस कम्पनीको पनि आइपिओ प्रतियोगिता रु 100 को दरले 12 लाख किता आइपिओ आउनेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ सृजनशील लघुवित्त कम्पनी। यस कम्पनीको आइपिओ पनि प्रतियोगिता रु 100 को दरले 3,93,750 किता आइपिओ आउनेछ। यी 30वटा कम्पनीलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिइसकेपछि यी कम्पनीको आइपिओ बिक्री प्रबन्धकले आइपिओ कहिले ल्याउने भनेर मिति घोषणा गर्नेछन् र यी कम्पनीको आइपिओ कहिले आउनेछ त्यसको मिति घोषणा भएपछि म तपाईहरूलाई यी कम्पनीको फन्डामेन्टल सहितको भिडियो लिएर आउनेछु। भिडियो हेर्दै राख्नुहोला र नेपाली शेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।